moment as well for the Janakpur Bolts. They create history. They emerge champions of NPL Season 1 and they've etched their names in the annals of history, forever remembered as the gold standard of achievement. सुदूरपश्चिमसँग बदला लिँदै जनकपुरले जित्यो एनपीएल को पहिलो उपाधि। चौका र छक्काको वर्षा हुँदा फेल खायो दिपेन्द्रको रणनीति। लाहिरू मिलान्थाको शानदार ब्याटिङमा जनकपुर बोल्ट्सले पहिलो संस्करणको सिद्धार्थ नेपाल प्रिमियर लिग एनपीएल को उपाधि जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको शानदार जित दर्ता गर्दै जनकपुरले पहिलो उपाधि उचालेको हो। यसअघि लिग चरण र पहिलो क्वालिफायरमा यी दुई टोली भिड्दा सुदूरपश्चिमले बाजी मारेको थियो। लिग चरणको 18औं खेलमा सुदूरपश्चिमले जनकपुरलाई 72 रनले पराजित गरेको थियो भने पहिलो क्वालिफायरमा जनकपुर 8 विकेटले पराजित भएको थियो। तर आज जनकपुरले बदला लिएको छ। आज कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्न सफल भयो। पछिल्ला खेलमा खराब ब्याटिङ गरिरहेको जनकपुरले आज चौका र छक्काको त वर्षा नै गरेको थियो भन्दा फरक पर्दैन। पावर प्लेमै 71 रन जोडेको थियो। जनकपुरका लागि ओपनर लाहिरू मिलान्थाले सर्वाधिक 87 रनको योगदान गरे। उनी शतकबाट चुके तर टोलीका लागि निकै महत्त्वपूर्ण खेले। 49 बल खेलेका उनले 8 चौका र 4 छक्का प्रहार गरे। साथै अर्का ओपनर एवं कप्तान आसिफ शेखले 19 बलमा 33 रन प्रहार गर्दा हर्ष ठाकर 30 रनमा अविजित रहे। बलिङतर्फ सुदूरपश्चिमको आज केही चलेन। जब खेल हातबाट फुत्कियो त्यति बेला विकेट झार्न सफल भयो। टस जितेर सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले जनकपुरलाई पहिलो ब्याटिङको निम्तो दिँदा 160 रन भन्दा बढीको लक्ष्य प्रस्तुत गर्ने र त्यतिमा विपक्षीलाई रोक्न सक्ने बताएका थिए। उनले भने अनुसार त्यो भन्दा रन त बन्यो तर विकेट लिन सकेनन्। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, स्कट कुगेलियन, सेफ अली जेब र ईशान पाण्डेले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनर दुवै सैफ अली जेब र विनोद भण्डारीले शानदार सुरुवात गरे। उनीहरूले पहिलो विकेटका लागि 117 रनको साझेदारी गरे। सैफ अली जेब अर्धशतकीय पारी खेले। उनले 43 बल खेल्ने क्रममा 8 चौका र 2 छक्काको सहारामा 69 रन बनाए। साथै विनोद भण्डारीले 31 बल सामना गर्दै 1 चौका र 3 छक्का सहित 41 रन बटुले। सुदूरपश्चिमका लागि अन्य ब्याटरले उल्लेख्य रन बनाउन सकेनन्। ब्रान्डन मैकमुलेन र हरमित सिंहले समान 14 रन बनाए भने स्कट कुगेलियनले 13 रन बटुले। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए भने जिमी निसम र ललित राजवंशीले 1-1 विकेट लिए। अब उपाधि विजेता जनकपुरले ट्रफी सहित रु 1 करोड 10 लाख प्राप्त गरेको छ भने उपविजेता सुदूरपश्चिमले रु 51 लाख प्राप्त गरेको छ। साथै तेस्रो भएको कर्णाली याक्सले रु 25 लाख र चौथो भएको चितवन राइनोजले रु 15 लाख प्राप्त गर्नेछन्। Special moment for these boys in blue and pink. This is the moment they will treasure for a lifetime. The thrill of victory shines bright in their eyes as they bask in championship glory. ग्लोबल आईएमई बैंक सबैका लागि बैंक।